हाई, हामी आज फिजिक्स रिभिजनको पार्ट 3 मा वेभ एन्ड मोसनबाट स्टार्ट गरेर इफेक्ट अफ करेन्ट एन्ड थर्मो इलेक्ट्रिसिटीसम्म पुग्नेछौँ। योभन्दा माथिको सबै पार्ट हामीले पार्ट 1 र पार्ट 2 मा अलरेडी कम्प्लिट गरिसकेका छौँ। सो लेट्स स्टार्ट टुडेज सेसन फ्रम वेभ एन्ड मोसन। वेभ मोसन च्याप्टरमा हामीले सबैभन्दा फर्स्टमा त कुनै पनि एउटा वेभको फङ्सनलाई चिन्न सक्नुपर्छ। कुनै पनि फङ्सन यदि हामीलाई y इक्वल्स टु a sin ओमेगा टी प्लस माइनस के एक्सको टर्ममा हुन्छ भने यसलाई हामी भन्छौँ वेभ फङ्सन। ए भनेको एम्प्लिट्युड, ओमेगा भनेको एङ्गुलर भेलोसिटी 2 पाई एफ, के भनेको हाम्रो वेभ नम्बर 2 पाई बाई ल्याम्डा। यो के भन्ने कुरालाई हामीले अगाडि इन्टरफेरेन्स पढ्दाखेरि पनि भेटाएका थियौँ नि है। जस्तै यहाँ फाई इक्वल्स टु 2 पाई बाई ल्याम्डा एक्स, फेज डिफरेन्स इक्वल्स टु 2 पाई बाई ल्याम्डा पार्ट डिफरेन्स भनेर पढेका थियौँ नि है। हो यहाँ पढ्ने त्यो के पनि सेम त्यही नै हो, वेभ नम्बर भयो। अब यति भनेपछि अब अर्को हामीले जान्नुपर्ने कुरा भनेको वेभ भेलोसिटीको बारेमा। वेभ भेलोसिटी भनेको के हुन्छ? एफ ल्याम्डा। यदि कुनै पनि हामीले फङ्सन दियो त्यहाँबाट निकाल्नु पर्यो भने सजिलोसँग हामी के गर्न सक्छौँ? कोफिसिएन्ट अफ टी ओमेगा बाई कोफिसिएन्ट अफ एक्स के, बस सजिलो, यसरी निकाल्न सकियो। माइनस कोफिसिएन्ट अफ टी बाई कोफिसिएन्ट अफ एक्स, यति भयो। अब अर्को कुरा भनेको यहाँ प्लस हुँदा के हुन्छ र माइनस हुँदा के हुन्छ। यहाँ कुनै फङ्सनमा प्लस दिन सक्छ, कुनै फङ्सनमा प्लस के एक्स, कुनै फङ्सनमा माइनस के एक्स दिन सक्यो कि। यो प्लसले के जनाउँछ भने यो फङ्सन टुवार्ड्स नेगेटिभ एक्स डिरेक्सन गइरहेको छ भन्ने जनाउँछ कि। यदि यो 0, यो एक्स एक्सिस, यो वाइ एक्सिस भयो भने यो चाहिँ 0बाट अथवा कतैबाट नेगेटिभ एक्स डिरेक्सनतिर प्रसिड गरिरहेको थियो भन्ने कुरा बुझाउँछ यदि प्लस आयो भने। यदि माइनस आयो भने यसले के बुझाउँछ भने यो चाहिँ टुवार्ड्स पोजिटिभ एक्स डिरेक्सन गइरहेको छ है भन्ने कुरा बुझाउँछ। अलिकति उल्टो जस्तो लाग्छ बट दिस इज इम्पोर्टेन्ट। प्लस भयो भने टुवार्ड्स नेगेटिभ एक्स डिरेक्सन भन्ने बुझाउँछ, माइनस भयो भने टुवार्ड्स पोजिटिभ एक्स डिरेक्सन भन्ने बुझाउँछ। अब हामी त प्रायः त पोजिटिभमा खेल्छौँ, त्यही भएर हामीले म्याक्सिमम वेभ फङ्सन चाहिँ हामीले ए साइन ओमेगा टी माइनस के एक्स देखेर हुन्छ कि है। यो माइनस भनेको के रहेछ भने टुवार्ड्स पोजिटिभ एक्स डिरेक्सन मुभ गरिरहेको छ भन्ने कुरा बुझाउँछ। त्यही कुरो छ वेभ भेलोसिटीको बारेमा, माइनस ओमेगा बाई के। अब अर्कोमा छ हाम्रो पार्टिकल भेलोसिटी। पार्टिकल भेलोसिटी भनेको v इक्वल्स टु ओमेगा रुट अन्डर ए स्क्वायर माइनस वाइ स्क्वायर। यो कुराले हामीले अगाडि एकपटक सिम्पल हार्मोनिक मोसनमा पनि भेटाएका थियौँ नि है। v इक्वल्स टु ओमेगा रुट अन्डर ए स्क्वायर माइनस एक्स स्क्वायर। यो कहाँबाट आएको भने हामीलाई v इक्वल्स टु ओमेगा आर थाहा छ, अनि आर भनेको रुट अन्डर ए स्क्वायर माइनस वाइ स्क्वायर। सर्कल हुँदाखेरि कस्तो हुन्छ भने यो ए भयो, यो वाइ भयो होइन। अब यसको रिजल्टेन्ट के त्यतातिर गइदिनु। अनि म्याक्सिमम कतिखेर हुन्छ भने वेन वाइ इक्वल्स टु 0। सो म्याक्सिमम पार्टिकल भेलोसिटी कति हुने भयो भने म्याक्सिमम पार्टिकल भेलोसिटी ओमेगा ए हुने रहेछ। यो हामीलाई किन चाहिन्छ भने प्रायः जस्तो क्वेसनमा के हुन्छ, वेभ भेलोसिटी र पार्टिकल भेलोसिटीको बिच रिलेसन निकाल्न भन्छ कि। कसो भन्छ भने वेभ भेलोसिटी इज 2 टाइम्स पार्टिकल भेलोसिटी भन्छ, अथवा यस्तै यस्तै के भन्छ। अनि हामीले चाहिँ ल्याम्डा र ए को रिलेसन अथवा ल्याम्डा र ओमेगाको रिलेसन यस्तै के निकाल्न लगाउनु सक्छ। त्यसको लागि हामीले पार्टिकल भेलोसिटी, अझ भन्नुपर्दा म्याक्सिमम पार्टिकल भेलोसिटी अनि वेभ भेलोसिटीको बारेमा क्लियर हुनु जरुरी छ। त्यति भयो। अब अर्को कुरा भनेको हाम्रो यहाँ छ भेलोसिटी भनेको इलास्टिक प्रोपर्टी अफ मिडियम अपन इनर्सियल प्रोपर्टी अफ मिडियम। स्ट्रिङ भयो भने रुट अन्डर टी बाई म्यू, टी भनेको टेन्सन, म्यू भनेको हाम्रो मास पर युनिट लेन्थ, त्यस्तै छ। अब यति भयो। अब यति भइसकेपछि हामीले चाहिँ अब न्युटन्स फर्मुला र ल्याप्लेस करेक्सनको बारेमा थोरै चर्चा गर्नुपर्ने हुन्छ। न्युटन्स फर्मुलामा हामीले पिभी इक्वल्स टु कन्स्ट्यान्ट युज गरेर भेलोसिटी अफ ग्यास इक्वल्स टु रुट अन्डर प्रेसर बाई डेन्सिटी झिकेका थियौँ भने ल्याप्लेस करेक्सनमा हामीले एडियाबाइटिकल्ली हुन्छ भनेका थियौँ। अनि पिभी गामा इक्वल्स टु कन्स्ट्यान्ट भनेर भी अफ ग्यास इक्वल्स टु रुट अन्डर पी गामा बाई डेन्सिटी झिकेका थियौँ। अब न्युटन्सले के भनेका थिए भने जुन यो हावामा कम्प्रेसन एन्ड रियरफ्याक्सन हुन्छ नि त्यो चाहिँ एकदमै स्लो प्रोसेस हुन्छ है। अनि एकदमै स्लो भएको कारणले त्यो चाहिँ आइसोथर्मल हुन्छ भन्छ कि। कम्प्रेसन र रियरफ्याक्सनमा एउटाले इजेक्ट गरेको हिट अर्कोले एब्जर्ब गर्छ। सो टोटल सराउन्डिङको टेम्परेचर चाहिँ पहिला जति छ त्यति नै हुन्छ, टेम्परेचर कन्स्ट्यान्ट रहन्छ,
प्रोसेस आइसोथर्मल हुन्छ भनेका थिए अनि PV इक्वल्स टु कन्स्ट्यान्ट गरेर V इक्वल्स टु रुट अन्डर प्रेसर बाई डेन्सिटी झिकेका थिए। अब यहाँ थोरै समस्या चाहिँ के आएको थियो भने हामीले जुन एक्सपेरिमेन्टली झिकेको भ्यालु र न्युटन्स फर्मुला लगाएर झिकेको भ्यालुमा चाहिँ अलिकति धेरै नै डिफरेन्स देखियो। सो ल्याप्लेसले के भन्यो भने यो कम्प्रेसन एन्ड रियरफ्याक्सनको प्रोसेस आइसोथर्मली हुँदैन कि एडियाबाइटिकली हुन्छ भन्यो कि। यिनले के भन्यो भने कम्प्रेसन एन्ड रियरफ्याक्सनको प्रोसेस न्युटन्सले भनेको जस्तो स्लो प्रोसेस होइन, यो हो एकदमै फास्ट प्रोसेस। अनि यो चाहिँ अब मास्टर फर्मुला नै हो, यदि कुनै पनि प्रोसेस फास्ट हुन्छ भने त्यो हुन्छ एडियाबाइटिक। यो चाहिँ हाम्रो उता थर्मोडाइनामिक्सतिर पनि धेरै काम लाग्ने कुरा हो। थर्मोडाइनामिक्सकै कुरा हो खासमा भन्यो भने कुनै पनि प्रोसेस यदि फास्ट हुन्छ भने त्यो हुन्छ एडियाबाइटिक प्रोसेस। यो कुरा हामीलाई थर्मोडाइनामिक्समा धेरै ठाउँमा काम लाग्छ। जस्तै के भन्छ भने एउटा टायर हुन्छ, टायरभित्र हावा 4 एटमोस्फेरिक प्रेसरमा छ अथवा त्यस्तै के छ, यो ब्रस्ट भयो अरे, फुट्यो अरे होइन, टायर फुट्यो, भित्रपट्टि यसको टेम्परेचर 27 डिग्री सेल्सियस थियो भने बाहिर आउँदाखेरि कति हुन्छ भनेर सोध्न सक्छ। यसको बेलामा हामीले एडियाबाइटिक प्रोसेस हो भनेर आफै बुझ्नुपर्छ, क्वेसनले यस्तो बेलामा भन्दैन। हामीले PV गामा इक्वल्स टु कन्स्ट्यान्ट लगाएर यो यस्तो क्वेसनलाई सल्भ गर्नुपर्ने हुन्छ। सो त्यो ल्याप्लेस करेक्सन, ल्याप्लेस करेक्सनले एडियाबाइटिक भयो भने PV गामा इक्वल्स टु कन्स्ट्यान्ट गरेर एउटा यो गामाको टर्म एक्स्ट्रा आयो कि, जसको भ्यालु चाहिँ 1.4 राख्यो भने हाम्रो भेलोसिटी चाहिँ एक्सपेरिमेन्टल भेलोसिटीको अलिकति नजिक आयो। सो ल्याप्लेस करेक्सन इज द राइट फर्मुला। अब हामीले कुनै पनि क्वेसनमा यदि भेलोसिटी निकाल्नु पर्यो भने हामीले न्युटन्स फर्मुला युज गर्दैनौँ, ल्याप्लेस फर्मुला युज गर्छौँ। सो दिस इज इम्पोर्टेन्ट, एडियाबाइटिक प्रोसेसवाला ल्याप्लेस करेक्सन इम्पोर्टेन्ट छ यो फर्मुला। अब यही फर्मुलालाई चाहिँ हामीले थोरै मोडिफाई पनि गर्न सक्छौँ। जस्तै के भन्यो भने ल्याप्लेस करेक्सनबाट गामा P बाई डेल आयो होइन। अब PV इक्वल्स टु NRT गरौँ, PV इक्वल्स टु M बाई MRT, PM इक्वल्स टु M बाई V भनेको डेन्सिटी भनेको मास बाई भोल्युम न हो। सो डेन्सिटी RT, P बाई डेन्सिटी इक्वल्स टु RT बाई M। P बाई डेन्सिटीलाई रिप्लेस गरौँ RT बाई M, V रुट अन्डर RT बाई M हो। यो दुईवटा फर्मुला इम्पोर्टेन्ट छ। अब यहाँबाट हामीले चाहिँ अरू रिलेसन्सहरू पनि निकाल्न सक्छौँ कि, जस्तै भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर टेम्परेचर, देखिएकै छ, भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर टेम्परेचर। अब यो R त कन्स्ट्यान्ट भयो, गामा पनि कन्स्ट्यान्ट भयो। सिमिलरली भेलोसिटी इज इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर M, यो पनि आउँछ। अब यता एउटा अर्को बुझ्नुपर्ने कुरा छ, हामीले के फर्मुला झिक्यौँ, गामा RT बाई M फर्मुला झिक्यौँ है। अब कुनै पनि एउटा ग्यासको लागि हाम्रो गामाको भ्यालु, R को भ्यालु, M को भ्यालु त सेम हुन्छ। त्यसो भनेपछि यदि टेम्परेचर पनि केही गरी हामीले सेम पार्यो भने भेलोसिटी चाहिँ सेमै हुने रहेछ कि। भेलोसिटी चाहिँ टेम्परेचरको फङ्सन मात्रै हुँदो रहेछ, टेम्परेचर चेन्ज भयो भने मात्रै भेलोसिटी चेन्ज हुने रहेछ। अब क्वेसनमा हुनसक्छ, क्वेसनले के भन्न सक्छ भने प्रेसर पहिला 1 थियो पछि 4 भयो, अब भेलोसिटी कति हुन्छ भनेर सोध्न सक्छ। अब हामी चाहिँ यहाँ हामीले फर्मुला लेखेका छौँ नि त, गामा P बाई डेन्सिटी भनेर। अब यो चाहिँ प्रेसर चेन्ज भयो भनेपछि हामी यो फर्मुला लगाएर भेलोसिटी पनि चेन्ज भएको देखाइन्छ, बट द्याट्स रङ। यदि टेम्परेचर सेम भयो भने भेलोसिटी सेम हुन्छ, चाहे जेसुकै होस्। फर अ ग्यास, एउटा ग्यासको लागि यदि टेम्परेचर सेम भयो भने भेलोसिटी सेम हुन्छ। इट्स नट डिपेन्डेन्ट अन प्रेसर, यो इम्पोर्टेन्ट कुरा हो। यसले चाहिँ हामीलाई एउटा अर्को कुरा पनि के बुझाउँछ भने, जस्तै हाम्रो यो भुइँ भयो है, अनि यो चाहिँ कुनै माउन्टेनको टप हो अरे, यो बटम भयो टप भयो। यदि बटममा र टपमा हामीले सेम टेम्परेचर मेन्टेन गर्न सक्यो भने भेलोसिटी चाहिँ सेम हुने रहेछ कि। ल अब नेक्स्टमा आउँ, सुपरपोजिसन अफ वेभ्स। सबैभन्दा फर्स्टमा ट्युनिङ फर्कको कुरा। ट्युनिङ फर्कको यो दुईवटा भाइब्रेट हुने पार्टलाई हामी भन्छौँ प्रङ्स। यो दुईवटा प्रङ्सको भाइब्रेसन बिचको फेज डिफरेन्स हुन्छ पाई। 1 मार्क्समा सोध्न सक्ने क्वेसन थियो, मैले मेन्सन गरेँ। अब हाम्रो नेक्स्ट बिट फर्मेसनवाला क्वेसनहरूमा हामीलाई चाहिँ ट्युन फर्कमा व्याक्स लगायो अथवा त्यसलाई पिल अफ गर्यो भन्न सक्छ कि। त्यस्तो बेलामा हामीले के बुझ्नु पर्यो भने, जस्तै यो ट्युनिङ फर्क भयो होइन, यसलाई हामीले व्याक्स एड गर्यौँ भने यसको फ्रिक्वेन्सी घट्छ, डिक्रिज हुन्छ। यदि
पिल अफ गर्यो भनेको त्यसको छिल्का फाल्यो, पिल अफ गर्यो भने यसको फ्रिक्वेन्सी इन्क्रिज हुन्छ। अब यसलाई कसरी बुझौँ भने व्याक्स एड गर्नु भनेको यो प्रङको के हो, यसको वरपर अझै अरू व्याक्स थपिदिनु कि भनेपछि प्रङको वेट बढ्ने भयो, वेट बढ्यो भनेपछि यो त्यति सजिलै भाइब्रेट गर्न त सक्दैन नि त, सो भाइब्रेसन कम हुन्छ, फ्रिक्वेन्सी कम हुने भयो। यसरी बुझौँ कि वेट बढ्यो भने अलिक बढी वेट भयो भने हामीलाई हिँडडुल गर्न उफ्रिन गाह्रो हुन्छ नि, भारी ब्याग बोकेको बेलामा हिँडडुल गर्न उफ्रिन गाह्रो हुन्छ नि, त्यस्तै हो। हामीले व्याक्स एड गऱ्यौँ भने यो ट्युनिङ फर्कको हामीले के गरेको वेट बढाइदिएको, अब ऊ त्यति सजिलै भाग्न सक्दैन, नाच्न सक्दैन, सो फ्रिक्वेन्सी घट्यो। यदि हामीले पिल अफ गऱ्यौँ भनेपछि पहिला यस्तो थियो होला, अब यसको छेउछेउमा छिल्का फालेर अब अलिक पातलो भयो। यो पातलो भएपछि के भयो, हामीले ब्याग फालेपछि हामी मजाले दबाउन सक्छौँ नि त स्कुलको ब्याग फालेपछि। सो त्यस्तै यो पिल अफ गऱ्यो, यसको वेट घट्यो, वेट घट्यो भनेपछि अब यो अब मजाले नाच्न सक्यो, यसको फ्रिक्वेन्सी बढी भयो। अब यो यति कन्सेप्टले चाहिँ हाम्रो बिट फर्मेसन क्वेसनहरू सजिलो हुन्छ कि डिफ्रेन्ट टाइप अफ क्वेसन हुन्छ त्यसमा पनि। अब बिट फर्मेसनको त हामीलाई सजिलो छ, बिट फ्रिक्वेन्सी इक्वल्स टु F2 - F1 त्यो मोड, त्यति कुरो छ। अब नेक्स्टमा जब हाम्रो क्लोज्ड अर्गन पाइप अनि ओपन अर्गन पाइप चाहिँ धेरै इम्पोर्टेन्ट छ। सबभन्दा फर्स्टमा त फ्रिक्वेन्सी अफ एन्थ हार्मोनिकको फर्मुला छ, मैले टेबल बनाएँ यहाँ कपीको जस्तै सेम, क्लोज्ड र ओपन। फ्रिक्वेन्सी अफ एन्थ हार्मोनिकको फर्मुला हुन्छ V/4L, ओपनमा त्यही फर्मुला हुन्छ V/2L। अरू त त्यस्तै हो। मलाई चाहिँ पर्सनल्ली कुनमा 4 हो र कुनमा 2 हो भनेर धेरै कन्फ्युजन हुन्छ कि। अब V/2L यो चाहिँ ओपनको हो कि क्लोजको भनेर कन्फ्युज हुन्थ्यो। मैले पछि एउटा के प्याटर्न भेटाएँ भने जस्तै क्लोज्ड ओपन भयो होइन, क्लोज्ड के छ लामो छ, सो फु यो सानो छ, सो 2 CLOSED 7वटा लिटर छ नि त, अलि लामो भयो ओपन भन्दा, सो यसमा चाहिँ 4 राखिदिन्छु, ओपन सानो भयो सो यसमा 2 राखिदिन्छु। म चाहिँ यसरी सम्झिने कोसिस गर्छु, क्लोज भयो भने V/4L, ओपन भयो भने V/2L, यति कुरा जानियो। यो भयो फ्रिक्वेन्सी अफ एन्थ हार्मोनिक। अब अर्को बुझ्नुपर्ने कुरा के छ भने क्लोज्ड अर्गन पाइपमा चाहिँ हार्मोनिक अड मात्रै हुन्छ, 1 3 5 7 गरी गरी जान्छ। मतलब यदि एन को भ्यालु क्लोजमा 1 3 5 7 अड भएर मात्रै जाँदो रहेछ भने ओपनमा चाहिँ सबै जान्छ, 1 हुन्छ, 2 हुन्छ, 3 हुन्छ, 4 हुन्छ, 5 हुन्छ, बोथ अड एन्ड इभन भएर आउँदो रहेछ। भनेपछि क्लोजमा चाहिँ ओन्ली अड हुँदो रहेछ। यो अड भन्ने कुरा हामीले अगाडि एकपटक ग्यालिलियोज लज अफ अड नम्बरमा पनि एकपटक यो अडको कुरा गरेका थियौँ होइन। जस्तै यहीँ ग्यालिलियोज लज अफ अड नम्बर कुनै पनि अब्जेक्टलाई माथिबाट इनिसियल भेलोसिटी 0 अनि कन्स्ट्यान्ट एक्सेलरेसनको टर्ममा फाल्यो अथवा हिँडायो भने त्यसको डिस्टेन्स कभर्ड इन कन्जिक्युटिभ सेकेन्ड चाहिँ अड नम्बरको मल्टिपल आउँदो रहेछ भन्ने कुरा गरेको थियो नि त होइन, 1 3 5 7 पार्ट 1 मा। त्यस्तै यहाँ पनि अड मात्रै हुँदो रहेछ, क्लोजमा चाहिँ अड मात्रै हुँदो रहेछ, ओपनमा चाहिँ सबै आउँदो रहेछ। त्यति कुरो चाहिँ बुझ्नुपर्ने। यति भएपछि हामीलाई सकिन्छ। क्वेसन कस्तो हुन्छ यसबाट भने 7th हार्मोनिक्स अफ ओपन र 4th हार्मोनिक अफ क्लोजको चाहिँ फ्रिक्वेन्सी बराबर छ, अब लेन्थको रेसियो झिका भन्न सक्छ। यस्तै यस्तै वगेरा क्वेसनहरू, गाह्रो छैन कुराहरू। अब नेक्स्टमा हाम्रो रेजोनेन्स यर कलम, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। यसमा हामीलाई याद गर्नुपर्ने भनेको मेन दुईवटा फर्मुला हो। एउटा भेलोसिटीको फर्मुला हुन्छ 2FL2 - L1, अर्को E भनेको इन करेक्सन, यसको फर्मुला हुन्छ L2 - 3L1/2 यति हो। अब L1 र L2 भनेको के हो, हामीले एक्सपेरिमेन्ट गरेका थियौँ नि त क्लास 12 मा होइन। जस्तै यो यर कलम भयो, पानी होला, यो भयो L1 फर्स्ट रेजोनेन्स जहाँ हुन्छ त्यहाँ। अब सेकेन्ड भनेको हाम्रो फिगर जिपाइदियो भए, यो भयो L2 सेकेन्ड रेजोनेन्स जहाँ हुन्छ, गरेका थियौँ नि होइन। माथिबाट यसरी ट्युनिङ फर्क राखेर भाइब्रेट गराएर गरेको फर्म एक्सपेरिमेन्टै हो यो। अब यसमा इनकरेक्सन भनेको चाहिँ के हो भने हामीले प्रङलाई भाइब्रेसन गराउँदाखेरि थोरै माथिबाट भाइब्रेसन गराउँछौँ नि त होइन, यहाँ टच त गराउँदैन, बिकज टच गरायो भने त राम्रोसँग भाइब्रेटै हुँदैन। सो यो जति यो डिस्टेन्स हाम्रो एक्चुअली वेभ त माथिबाटै फर्म हुने स्टार्ट हुने हो नि त होइन। यसको यो जुन जति माथिबाट स्टार्ट भयो नि त्यसलाई भन्छौँ हामी इनकरेक्सन। त्यसको फर्मुला हुन्छ L2 - 3L1/2 अनि भेलोसिटीको फर्मुला हुन्छ 2FL2 - L1। त्यही दुईवटा मेन फर्मुला। भेलोसिटी भनेको 2FL2 - L1 भेलोसिटी, अनि इनकरेक्सन भनेको
L2 minus 3L1 by 2 यो भयो। अनि यसमा एउटा अर्को कुरा पनि कहिलेकाहीँ चाहिन सक्छ हामीलाई। इन्ड करेक्सन भनेको चाहिँ 0.3 टाइम्स डायमिटर हुन्छ क्या। जस्तो यो ट्युब भयो नि रेजोनेन्स ट्युब, यसको त सर्टेन डायमिटर हुन्छ होला, यो डी डायमिटर। यहाँबाट पनि इन्ड करेक्सन निकाल्न सकिन्छ। यो चाहिँ एक्सपेरिमेन्टली पत्ता लगाएको भ्यालु हुनसक्छ, इक्वल्स टु 0.3 टाइम्स डी। कहिलेकाहीँ हामीलाई क्वेसनमा डायमिटर दिन्छ, त्यहाँबाट इन्ड करेक्सन आफै पत्ता लगाउनु पर्ने हुनसक्छ। सो त्यस्तो कन्डिसनमा 0.3 डी भनेको 0.6 आर त्यही हो। 0.3 डी भनेको 0.6 आर। ल यति नै कुरा थियो। अनि यो जुन यो तलको यो टेबल भनेको यो त थर्मोडाइनामिक्सको टेबल हो, उतैतिर चर्चा गरौँ न यसको। म्युजिकल साउन्डमा हामीले सबैभन्दा फर्स्टमा त इन्टेन्सिटी अफ लाउडनेस भन्ने कुराको फर्मुला एउटा छ, त्यो थाहा पाउनु पऱ्यो। के भन्छ भने चेन्ज इन इन्टेन्सिटीको फर्मुला हुन्छ 10 लग। अब यो लग भनेको फेरि लग बेस 10 हो नि, फेरि लग 10 समथिङ हो है, लग बेस 10 हो, एलन होइन। म्याथमा फेरि लग भनेको एलन मात्रै मानिन्छ हामीले। यहाँ पनि कन्फ्युज हुन सकिन्छ, धेरै ठाउँमा मिस्टेक हुन सक्ने ठाउँ है यो भनेको लग बेस 10 हो, I2 by I1 हुन्छ। अब कहिलेकाहीँ यसलाई R1 र R2 को फर्ममा पनि लानु पर्ने हुन्छ। यो भनेको कति हुन्छ 20 log R2 by R1। यहाँ 20 किन आयो, बिकज I इज डिरेक्टली प्रोपोर्सनल टु R को स्क्वायर। यो लगमा स्क्वायर छ भनेपछि अगाडि 2 आयो, 20 भयो। अब यहाँ यो डेल बी भनेको B2 माइनस B1। हामीलाई अब कुनै पनि एउटा भ्यालु निकाल्न सक्यो, मेन फर्मुला यही नै हो। म्युजिकल साउन्डमा यति नै थियो। अनि नेक्स्टमा हामी डप्लर इफेक्टमा हौँ। डप्लर इफेक्ट चाहिँ धेरै इम्पोर्टेन्ट छ अनि बुझ्यो भने धेरै सजिलो पनि। यसबाट क्वेसन्स आउन सक्छ, आउने चान्स धेरै छ। जस्तै डप्लर इफेक्टको एउटा जेनरल फर्मुला चाहिँ कस्तो हुन्छ भने एफ ड्यास भनेको यो भनेको फ्रिक्वेन्सी, अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी। यो सोर्स भयो रे, सोर्स, यो अब्जर्भर भयो अरे, कान, मैले मुन्दा नि ल्याइदिएँ। यो भयो अब्जर्भर, यो एफ ड्यास भनेको अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी। यो एफ भनेको सोर्सले कति फ्रिक्वेन्सी, एक्चुअल फ्रिक्वेन्सी भयो। एफ ड्यास भनेको अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी। यसको जेनरल फर्मुला हुन्छ V प्लस माइनस भेलोसिटी अफ अब्जर्भर बाई V प्लस माइनस भेलोसिटी अफ सोर्स एफ। यो जेनरल फर्मुला हो। यो फर्मुला चाहिँ याद गर्नुपर्छ, उपाय छैन अरूको। एफ भनेको सोर्सको एक्चुअल फ्रिक्वेन्सी, एफ ड्यास भनेको अब्जर्भरले सुन्ने फ्रिक्वेन्सी, VO भनेको भेलोसिटी अफ अब्जर्भर, अब्जर्भर हिँडेको छ कि छैन, यदि हिँडेको छैन भने V नट इक्वल्स टु 0 हुन्छ, त्यही नै हो। अनि VS भनेको सोर्सको भेलोसिटी, ऊ कता हिँडेको छ कि छैन। अनि यो V भनेको के हो, हाम्रो भेलोसिटी अफ साउन्ड। अब यो सोर्स भयो, यो अब्जर्भर। अब कुन बेलामा प्लस हुन्छ र कुन बेलामा माइनस हुन्छ भन्ने कुरा बुझ्नु हो त। यो सोर्स भयो, यो अब्जर्भर भयो। अब यदि सोर्स अब्जर्भरतिर गइरहेको छ, सोर्स अब्जर्भरतिर गइरहेको छ, डिस्टेन्स घटाउन खोजेको छ भने हामी युज गर्छौँ माइनस। यता यो ठाउँमा है माइनस युज गर्छौँ। यदि सोर्सले डिस्टेन्स बढाउन खोजेको छ, सोर्सले डिस्टेन्स बढाउन खोजेको छ, अब्जर्भर भन्दा टाढा जान खोजेको छ भने हामी युज गर्छौँ प्लस। यदि अब्जर्भर सोर्सतिर आइरहेको छ, यस्तो क्वेसनमा चाहिँ म एउटा फिगर बनाएरै गर्न सजेसन दिन्छु अनि बल्ल बुझिन्छ। अब्जर्भरले यदि सोर्सतिर गइरहेको छ, अब्जर्भर सोर्सतिर गइरहेको छ, डिस्टेन्स घटाउन खोजिरहेको छ भने हामी युज गर्छौँ प्लस। यदि अब्जर्भर सोर्सभन्दा टाढा जान खोजेको छ, डिस्टेन्स बढाउन खोजेको छ भने हामी युज गर्छौँ माइनस। अब यो उल्टो भयो। उल्टो किन त भन्दा अब्जर्भर न्युमेरेटरमा छ, सोर्स डिनोमिनेटरमा छ, त्यही नै हो। एफ ड्यास बढ्नको लागि न्युमेरेटरको भ्यालु बढ्नुपर्छ, डिनोमिनेटरको भ्यालु घट्नुपर्छ। नेक्स्ट पालो आयो मेटालिक कन्डक्टेन्सको। सबभन्दा फर्स्टमा त हामीलाई ड्रिफ्ट भेलोसिटीको फर्मुला I इक्वल्स टु VENA, भेना भनेर सम्झिने क्या यसलाई चाहिँ। हामीलाई सरले त्यस्तै चाहिँ गर्नुभएको थियो, VENA, भेना होइन। जसमा V भनेको ड्रिफ्ट भेलोसिटी भइहाल्यो, E भनेको चार्ज, N भनेको नम्बर पर युनिट भोल्युम, A भनेको क्रस सेक्सन एरिया। जस्तै क्रस सेक्सन एरिया भनेको यो एउटा सिलिन्डर भयो होला, यो एरिया कि क्रस सेक्सन, त्यही हो। I भनेको करेन्ट, अब त्यसलाई जे को टर्ममा लगेको छ, जे भनेको I/A, त्यसलाई हामी भन्छौँ करेन्ट डेन्सिटी। फेरि यो करेन्ट डेन्सिटी चाहिँ वेक्टर क्वान्टिटी हो। करेन्ट हाम्रो स्केलर क्वान्टिटी हो, बट करेन्ट डेन्सिटी वेक्टर क्वान्टिटी हो। यो पनि इम्पोर्टेन्ट भयो।
अब नेक्स्ट हाम्रो कुरा भनेको ओम्स ल। यो त हामी सबैलाई आउँछ, हामीले सानैदेखि पढेको कुरा हो। ओम्स ल भनेको V = IR। अब ओम्स ल पछि हामीले अर्को जान्नुपर्ने कुरा भनेको ओमिक कन्डक्टर अनि नन ओमिक कन्डक्टर। ओमिक कन्डक्टर भनेको त्यस्तो कन्डक्टर जसको हामीले VI ग्राफ प्लट गर्यो भने त स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन दिन्छ के। VI ग्राफ प्लट गर्यो भने यो भनेको के हो भने V र I को जुनसुकै रेन्ज लिँदाखेरि पनि यसको स्लोप त्यो भनेको रेसिस्टेन्स बराबर आउँछ भनेको रेसिस्टेन्स एभ्री पोइन्टमा सेम हुने भयो, स्लोप सेम छ नि त स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन। नन ओमिक कन्डक्टर भनेको कस्तो भने जसको हामीले VI ग्राफ प्लट गर्यो भने स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन आउँदैन, स्ट्रेट लाइन आउँदैन भनेको बेसिकली। जस्तै यतापट्टि VI को भ्यालु एउटा होला भने यतापट्टि अर्को हुन्छ, रेसिस्टेन्स सेम हुँदैन। V र I को डिफ्रेन्ट रेन्जमा रेसिस्टेन्सको भ्यालु पनि फरक हुँदै जान्छ भनेको। त्योभन्दा हामीलाई इम्पोर्टेन्ट कुरा भनेको के हो, नन ओमिक कन्डक्टरको इक्जाम्पल्सहरू ट्रान्जिस्टर, डायोड, भ्याक्युम ट्युब्सहरू भन् यसका इक्जाम्पल। मेन त ट्रान्जिस्टर अनि डायोड। यो सोध्न सक्छ विच अफ द फलोइङ इज नन ओमिक कन्डक्टर भनेर। अब कुरा आयो हाम्रो नेक्स्ट रेसिस्टेन्स। यो त हाम्रो एकदमै पपुलर फर्मुला हो, रो L/A। त्यो सबै ठाउँमा युज हुने भयो रेसिस्टेन्स। रो भनेको रेसिस्टिभिटी, L भनेको लेन्थ, A भनेको क्रस सेक्सन एरिया। अब यहाँबाट अर्को इन्ट्रेस्टिङ क्वेसनहरू कस्तो हुन्छ भने हामीले लेन्थलाई चाहिँ हाफ गर्यो भने रेसिस्टेन्स कति हुन्छ भनेर सोध्छ। अब हामीले अन्त गरेको जस्तै R ड्यास इक्वल्स टु रो L/A होइन, हाफ गर्यो नि त यसलाई 2, यो भयो R/2। यस्तो गर्न मिल्दैन बिकज यहाँ थोरै एउटा कन्सेप्चुअल कुरा छ। के हुन्छ भने कुनै पनि एउटा रडको मैले लेन्थ बढाएँ भने तन्कायो भने के हुन्छ उसको क्रस सेक्सन एरिया पनि छोटो हुन्छ के। जस्तै यो रबर छ, यसको लेन्थ यति छ, मैले यसको लेन्थलाई बढाएँ, यसलाई मैले तन्काएँ भने यसको अब्जर्भ गर्दै थाहा हुन्छ यसको एरिया पनि घटेछ कि, यसको मोटाइ घटेको छ, थिकनेस घटेको छ। पहिला यति थियो, तन्काउँदाखेरि घटेको छ भनेपछि यसलाई कम्प्रेस गर्ने हो भने क्रस सेक्सन एरिया बढ्ने होला। तन्काउनुभन्दा पहिला यति थियो, अब तन्काएपछि थोरै हुन्छ। हामीले यो क्लास 11 मा पढेको हो पोइजन्स रेसियो भनेर होइन। अब यहाँ त्यहीको कन्सेप्ट लगाउनु पर्ने हुन्छ। अब यसको लेन्थ क्रस सेक्सन एरिया जति घटी बढी भए पनि यसको भोल्युम त सेम हुन्छ नि त होइन। भोल्युम बिफोर इक्वल्स टु भोल्युम आफ्टरबाट जानुपर्ने हुन्छ हामी। भोल्युम बिफोर इक्वल्स टु भोल्युम आफ्टर। भोल्युम भनेको के हो, एरिया इन्टु L, एरिया इन्टु L। A before, L before, A after, L after। अब यहाँबाट अब लेन्थ यदि घटी बढी भयो भने एरियाको भ्यालु पनि घटी बढी हुने रहेछ। अब यहाँबाट हामी लेन्थ कति घटी बढी हुँदाखेरि एरिया कति घटी बढी हुँदो रहेछ भन्ने कुरा गर्छौँ। जस्तै अघिको इक्जाम्पल हो L2 इक्वल्स टु 1/2 L1 भयो अरे। जस्तै A1 टाइम्स L1 इक्वल्स टु A2 टाइम्स L1, L1/2 भयो भने हाम्रो के हुने रहेछ भने एरिया चाहिँ ट्वाइस हुने रहेछ। लेन्थ हाफ हुँदाखेरि एरिया ट्वाइस भइदिने रहेछ। त्यही हो, हामीले लेन्थलाई हाफ पार्यो भने एरिया ट्वाइस हुने रहेछ भनेको। कम्प्रेस गरियो भनेको कि लेन्थ पहिला यति थियो भने कम्प्रेस गरियो भने कम्प्रेस गरेपछि एरिया ट्वाइस हुने रहेछ भनेपछि फर्स्टमा कति थियो, रो L1/A1 थियो। सेकेन्डमा कति हुने भयो, रो L2/A2। अब L2 भनेको के हो, L1/2, A2 भनेको के हो, 2A1। यहाँबाट के आयो, रो L1/A1 टाइम्स 4। देयरफोर R2 इक्वल्स टु R1/4। हामीले भोल्युम इक्वल पाएर अनि एरिया टाइम्स लेन्थ इक्वल्स टु कन्स्ट्यान्टबाट जानुपर्ने हुन्छ यस्तो क्वेसनहरू आयो भने चाहिँ। ओके, यो एउटा इम्पोर्टेन्ट कुरा थियो रेसिस्टेन्समा। अनि त्यसपछि हाम्रो यो रेसिस्टिभिटी, अनि त्यसपछि त हाम्रो रेसिस्टेन्स हामीले यो सबैले आउँछ सिरिजमा R1 + R2 + R3, प्यारललमा 1/R1 + 1/R2 + 1/R3, त्यति नै हो। अनि यति भयो। अब यति भएपछि अर्को व्हिटस्टोन ब्रिजको पनि कुरा गरौँ। व्हिटस्टोन ब्रिज भनेको हाम्रो कुनै पनि सर्किट यस्तो देखिएको छ, यसको मैले रेसिस्टेन्स PQRS माने यसको रेसिस्टेन्सलाई मैले G मानिदिएँ भने यदि अपोजिट आर्म P र S को प्रोडक्ट इक्वल्स टु अर्को अपोजिट आर्म RQ छ भने हामीले यो बिचको रेसिस्टेन्सलाई नेग्लेक्ट गर्न सक्छौँ भनेको के। यहाँबाट I करेन्ट पास भयो भने यताबाट करेन्ट फ्लो हुँदैन, टोटल करेन्ट
P बाट Q तिर जान्छ भनेको। यदि हामीले यता एउटा ग्याल्भानोमिटर राखेर हेर्ने हो भने यसमा डिफ्लेक्सन देखाउँदैन भन्नु खोजेको कुरा त्यति नै हो। अपोजिट आर्मको प्रोडक्ट यदि इक्वल भयो भने हामी यो बिचको यो ब्रिज जस्तो देखेको छ नि यसलाई हामी नेग्लेक्ट गर्न सक्छौँ भनेको। व्हिटस्टोन ब्रिजले भन्न खोजेको कुरा त्यति नै हो। अनि अर्को कुरा छ हाम्रो यो A र B, त्यो मैले बुझाउने कोसिस गरेँ। यो A छ यो B छ, यसरी सर्किट जोडेको छ भने करेन्ट पास हुँदाखेरि यो B लाई चाहिँ हामी नेग्लेक्ट गर्न सक्छौँ। त्यो काम छैन यसको, बिकज इलेक्ट्रोनले त अर्को सजिलो ठाउँ पायो नि त घुम्ने होइन। यो ठाउँबाट गयो भने त रेसिस्टेन्स चाहिँ आउँदैन। हामी घर फर्किँदाखेरि पनि त्यस्तै गर्थ्यौँ नि त। कुनै एउटा छोटो बाटो छ अरे होइन, यहाँ चाहिँ अब कुकुरहरू छन्, एउटा अलि लामो बाटो छ, यो खाली छ, कुकुरहरू छैन भने हामी के गर्छौँ लामो बाटोबाट जान्छौँ, बिकज त्यो त अलि अप्ठ्यारो, त्यो त त्यहाँ अब्स्ट्याकल्सहरू छ नि त। इलेक्ट्रोनहरू पनि अब्स्ट्याकल्स भएको बाटो किन जस्तो माथिबाट पुरै खाली हुँदै भनेपछि यो चाहिँ सर्ट सर्किट हुन्छ भन्छ क्या। त्यही बाइपास बाई सर्ट सर्किट, यसलाई हामी बीलाई नेग्लेक्ट गर्न सक्छौँ, त्यो बाइपास हुन्छ भनेपछि यसको टोटल रेजिस्टेन्स कति हुनु भयो A मात्रै हुनु भयो। यस्तो कुरा पनि हामीलाई चाहिन सक्छ। अर्को त R सिरिज अपन R प्यारल इक्वल्स टु N स्क्वायर भ्याल्यु, त सिरिज र प्यारलको सजिलो क्वेसन भयो। अनि यसपछि अर्को इम्पोर्टेन्ट कुरा भनेको हाम्रो यहाँ छ थीटा एट सेन्टर। यो चाहिँ यो भनेको कस्तो हो भने जस्तै यो वायरको रेसिस्टेन्स R छ, मैले यो वायरलाई बेन्ड गरेँ इन द फर्म अफ सर्कल भने सेन्टरबाट यो थीटा एंगल बनाएको छ नि, हो यति पार्टको रेसिस्टेन्स कति हुन्छ भनेर सोधेको के। त्यसको फर्मुला के हुन्छ भने R इक्वल्स टु R थीटा बाई 360, कति डिग्रीमा घुमाएको छ 360 इक्वल्स टु 1 माइनस थीटा बाई 360। यसबाट पनि क्वेसन्सहरू आउन सक्छ। सो यो फर्मुला त्यति गाह्रो छैन। R थीटा बाई 360 टाइम्स 1 माइनस थीटा बाई 360, R थीटा बाई 360 1 माइनस थीटा बाई 360, त्यति नै थियो, त्यति नै। अनि अर्को यो लास्टमा इक्विभ्यालेन्ट रेसिस्टेन्स अफ द फलोइङ ल्याडर। जस्तै ल्याडरको फर्ममा छ इन्फिनाइट ल्याडर, त इन्फिनाइट यो कहिले पनि नसकिने ल्याडर छ भने सबैको रेसिस्टेन्स R छ भने यसको टोटल यो सर्किटको रेसिस्टेन्स हुन्छ R प्लस R√3। यति नै थियो। इलेक्ट्रिक सेल फर्स्टमा छ इलेक्ट्रोमोटिभ फोर्स अनि पोटेन्सियल डिफरेन्सको डिफरेन्स, त्यसपछि इन्टरनल रेसिस्टेन्सको कुराहरू यी सजिरहेछन्, म त्यसमा डिस्कस गरिनँ। म आएँ सिधै किर्चफ्स लमा। यसबाट त्यस्तो कम्प्लेक्स क्वेसनहरू चाहिँ सोध्दैन, बिकज यसबाट क्वेसन गर्न थाल्यो भने टाइम लाग्छ। कम्प्लेक्स सर्किट आयो भने पनि त्यो कतैबाट व्हिटस्टोन ब्रिज अथवा त्यस्तै कुनै सजिलो टिक लगाएर गर्न मिल्ने क्वेसनहरू हुन्छ। अब किर्चफ्स ल लगाएर क्वेसनहरू आयो भने हामीले आउने क्वेसन भनेको यस्तो, क्वेसन नम्बर 3 मा देखाए जस्तै एक्स र वाई को एक्रस पोटेन्सियल डिफरेन्स निकाल भन्यो भने हामीले यतातिर लगाउनु पर्ने हुन्छ किर्चफ्स ल। त्यसको फर्स्ट लले जङ्क्सन लले के भन्छ भने टोटल इनकमिङ करेन्ट इक्वल्स टोटल आउटगोइङ करेन्ट। जस्तै यहाँबाट 1 एम्पियर यहाँबाट 2 एम्पियर गयो भने यहाँ 3 एम्पियर हुन्छ भनेको। टोटल इनकमिङ करेन्ट इक्वल्स टोटल आउटगोइङ करेन्ट, त्यही हो। यो बिचमा कुनै पनि चार्ज एक्युमुलेट हुँदैन भनेको। नेक्स्ट हाम्रो किर्चफ्स सेकेन्ड ल। अनि किर्चफ्स फर्स्ट ल इज इन द बेसिस अफ कन्जर्भेसन अफ चार्ज। यो 1 मार्क्समा सोध्न सक्यो। किर्चफ्स फर्स्ट ल इज बेस्ड अन कन्जर्भेसन अफ चार्ज। ओके, किर्चफ्स सेकेन्ड ल दिस इज बेस्ड अन कन्जर्भेसन अफ एनर्जी। यसले चाहिँ के भन्छ भने हामी लुपमा हुन्छौँ नि त, यहाँबाट स्टार्ट गऱ्यो अनि यही आएर इन्ड गऱ्यो भने पोटेन्सियल डिफरेन्स 0 हुन्छ भनेको त्यही नै हो। द अल्जेब्रिक सम अफ चेन्ज इन पोटेन्सियल अराउन्ड द क्लोज्ड लुप इज 0। बस त्यति थियो। अब यसमा बुझ्नुपर्ने कुरा के छ भने जस्तै हामी एउटा डिरेक्सन अज्युम गर्छौँ नि त, हो कि। जस्तै यो भयो करेन्ट चाहिँ यसरी पास गरिरहेको छ, हामीले चाहिँ यही अज्युम डिरेक्सन गर्यो। यहाँ चाहिँ एउटा सेल छ, यस्तो छ, सानो भनेको नेगेटिभ, ठुलो भनेको पोजिटिभ, त्यो त हामीलाई थाहा छ। अब बुझ्नुपर्ने कुरा के छ भने जस्तै मानिलिउँ यहाँ रेसिस्टेन्स छ R, यो E भयो। अब हामी यहाँ के गर्छौँ भने हामी यसरी करेन्ट यसरी पास भइरहेको छ, हामी पनि यसरी गइरहेको छौँ भने यस्तो बेलामा हामी पोजिटिभ E लिन्छौँ, नेगेटिभ R लिन्छौँ। सेलमा हामी लोअर पोटेन्सियल टु हायर पोटेन्सियल गयो भने सेलको भ्यालु हामी पोजिटिभमा लिन्छौँ। अनि रेसिस्टेन्सको यदि हामी करेन्टको डिरेक्सनसँग हाम्रो पनि डिरेक्सन सेम भयो भने नेगेटिभ लिन्छौँ। अब अर्को बेला भाइस वर्सा, यदि हाम्रो अपोजिट डिरेक्सन लियो भने पोजिटिभ अनि यो नेगेटिभ। त्यति कुरा बुझ्नुपर्ने थियो, त्यही कुरा लेखेको छु। यदि हामी लोअर पोटेन्सियल टु हायर पोटेन्सियलतिर गयौँ, यो तलको भनेको यो हाम्रो अज्युम डिरेक्सन भने हामी पोजिटिभ लिन्छौँ। यदि हाम्रो अज्युम डिरेक्सन र करेन्टको डिरेक्सन सेम भयो भने हामी रेसिस्टेन्सको भ्यालु नेगेटिभमा लिन्छौँ। त्यति कुरा चाहिँ किर्चफ्स लको बारेमा। इन्स्ट्रुमेन्ट्समा
फर्स्टमा मिटर ब्रिज, हाम्रो मिटर ब्रिज चाहिँ सेम त्यही व्हीटस्टोन ब्रिजकै कन्सेप्टमा काम गर्छ। यसले हामी व्हीटस्टोन ब्रिजमा के गर्थ्यौँ भने कुनै एउटा यस्तो सर्किट छ, यहाँ 4वटा 5वटा रेसिस्टर छ, P Q R S G भयो। यदि अपोजिट आर्म P R इक्वल्स टु S Q छ भने यो बिचबाट चाहिँ करेन्ट फ्लो गर्दैन भन्ने कुरा व्हीटस्टोन ब्रिज। अब हामीले यहाँ मिटर ब्रिजमा पनि गर्ने कुरा त्यही नै हो। मिटर ब्रिजमा हामी के गर्छौँ भने RS भनेर दुईवटा रेसिस्टेन्स राखेको छौँ, एउटाको रेसिस्टेन्स निकाल्नु पर्ने, अर्को रेसिस्टेन्स दिन्छ हामीलाई। अनि यो ग्याल्भानोमिटरले त्यहाँ घुमाउँदाखेरि एउटा सर्टेन पोइन्टमा आएर चाहिँ यसले नल डिफ्लेक्सन देखाउँछ, त्यहाँबाट करेन्ट पास हुँदैन ग्याल्भानोमिटरबाट। यसको हामी लेन्थ नाप्छौँ अनि त्यही अपोजिट आर्म इक्वल्स टु कन्स्ट्यान्ट प्रोडक्ट। अब हामीले यहाँ लेन्थसँग रेसिस्टेन्सलाई किन गऱ्यौँ भन्ने क्वेसन हुनसक्छ। रेसिस्टेन्सको फर्मुला के हो, रो एल बाई ए। अब कुनै पनि एउटा वायरको लागि रो र ए त सेम हुने भयो, क्रस सेक्सन एरिया हामीले तन्काको कम्प्रेस गरेको त होइन नि त। आर इज डाइरेक्टली प्रोपोर्सनल टु एल। आरको रेसियो लिनु र एलको रेसियो लिनु चाहिँ सेम हुँदो रहेछ। देयरफोर हामीले यहाँ आर टाइम्स 100 माइनस एल इक्वल्स टु एस माइनस एल गर्छौँ। त्यही गरेको आर माइनस 100 टाइम्स आर टाइम्स 100 माइनस एल इक्वल्स टु एस टाइम्स एल। त्यही अब पोटेन्सियोमिटरमा हामीले याद गर्नुपर्ने कुरा भनेको E1 बाई E2 इक्वल्स टु L1 बाई L2। त्यही कुरा हामीले इन्टरनल रेजिस्टेन्समा पनि लगाउँछौँ। यो पोटेन्सियोमिटर चाहिँ अलिकति बढी कन्सेप्चुअल कुराहरू छ, यसको लागि चाहिँ क्वेसन्सहरू धेरै प्र्याक्टिसै गर्नुपर्छ, अरू उपाय छैन। अनि अब आउँ मुभिङ कोइल ग्याल्भानोमिटर। मुभिङ कोइल ग्याल्भानोमिटरमा हामीलाई फर्मुला एउटै छ, बिना इक्वल्स टु के थीटा। यो भनेको रिस्टोरिङ टर्क, यो भनेको डिफ्लेक्टिङ टर्क। यसमा ध्यान दिनुपर्ने दुईवटा कुरा भनेको करेन्ट सेन्सिटिभिटी र भोल्टेज सेन्सिटिभिटीको कुरा। करेन्ट सेन्सिटिभिटी भनेको थीटा बाई करेन्ट, भोल्टेज सेन्सिटिभिटी भनेको थीटा बाई भी। अब यसमा चाहिँ हामीले आईलाई भी र आरको फर्ममा लगेर गर्नुपर्ने हुन्छ। कुरो उयो करेन्ट सेन्सिटिभिटी बढाउँदाखेरि भोल्टेज सेन्सिटिभिटी बढ्छ, जो त्यस्तो सजिलो कुरो। अब अर्को लाइक धेरैभन्दा धेरै इम्पोर्टेन्ट कुरा, ग्याल्भानोमिटरलाई एमिटरमा र भोल्टमिटरमा कन्भर्ट गरेको धेरै इम्पोर्टेन्ट छ। यसबाट त क्वेसन त स्योर आउँछ। त्योभन्दा पहिले कुरा गरौँ, आइडियल एमिटरको रेसिस्टेन्स 0 हुन्छ, आइडियल भोल्टमिटरको रेसिस्टेन्स इन्फिनाइट हुन्छ। यो हामीले 1 मार्क्समा सोध्नु सक्यो। म ग्याल्भानोमिटरलाई एमिटरमा लग्ने कुरा गरेँ। फर्स्टमा एमिटरमा लगाउँ है त। एमिटर जस्तै यता एउटा ग्याल्भानोमिटर छ अरे होइन, सजिलोको लागि भने मैले यसको रेसिस्टेन्स आरजी छ माने, यसले अहिलेको लागि एउटा इक्जाम्पल ल्याउँ, यसले अहिलेको लागि नाप्न सक्ने करेन्ट भनेको 1 एम्पियरसम्म मात्रै नाप्न सक्छ अरे। भनेको यदि हामीले टोटल 1 एम्पियर करेन्ट देखायो यो वायरबाट पास गर्यो भने उसले डिफ्लेक्सन यता देखाउँछ होइन। 0.5 गर्यो भने बिचतिर देखाउला। अब खासमा यस्तो हुँदैन ग्याल्भानोमिटर होइन, यहाँ बिचमा यो 0 हुन्छ, यहाँ -0 प्लस 0.5 -0.5 -1 प्लस 1 हुन्छ होइन। जस्तै 1 गर्दाखेरि यो यता जान्थ्यो, 0.5 गर्दाखेरि यता आउँथ्यो अरे होइन। अब हामीले के गर्न खोज्यौँ भने यहाँबाट हामीले टोटल 10 एम्पियर करेन्ट फ्लो गराउँदाखेरि यो यता आउने गराउनु पर्यो, 5 एम्पियर करेन्ट फ्लो गर्दाखेरि यता आउने गराउनु पर्यो। हामीले गर्न खोजेको त्यस्तो हो। त्यसको लागि हामी के गर्ने, यहाँ यो लेभल मात्रै चेन्ज गरेर त हुँदैन होला, यहाँ 5 या 1 राखेर त हुँदैन। बिकज 1 भन्दा बढी जति आयो भने पनि यो त यति नै 1 मै आएर अड्किन्छ हो कि होइन। भनेपछि अब हामीले गर्नु के पर्यो यस्तो क्वेसनमा भने जसरी हुन्छ यो ग्याल्भानोमिटरमा चाहिँ 1 नै जाओस् भन्ने गराउनु पर्यो कि। यसको लागि हामी के गर्छौँ, प्यारलमा एउटा रेसिस्टेन्स जोड्छौँ, यसलाई हामी भन्छौँ सन्ट। यसको मैले रेसिस्टेन्स आरएस माने। अब त्यही किर्चफ्स ल लगाउँ, किर्चफ्सको फर्स्ट ल करेन्ट ल 10 हामीले यहाँबाट पठायौँ, 1 यहाँ आयो भनेपछि माथि कति आउनु पर्यो, 9 एम्पियर भयो। अब त के गाह्रो छ र, अब दुईवटा प्यारलमा छ, यो पनि त एउटा रेसिस्टेन्स होइन हो नि होइन। अब यो त अब सिम्पल सर्किट भयो नि त। यो दुईवटा प्यारलमा छ अनि प्यारलमा के हुन्छ, भोल्टेज सेम हुन्छ, V इक्वल्स टु IR भनेपछि करेन्ट र रेसिस्टेन्सको प्रोडक्ट सेम। ग्याल्भानोमिटरमा 1 इन्टु RG करेन्ट र रेसिस्टेन्सको प्रोडक्ट इक्वल्स टु RS टाइम्स 9 करेन्ट र रेसिस्टेन्सको प्रोडक्ट। बस अब यहाँबाट RS को भ्यालु आयो, कति रेसिस्टेन्स लगाउनु पर्ने रहेछ होइन। यो भयो कन्सेप्टको कुरा। अब यसलाई अब फर्मुलामै लाने हो भने IG भनेको के भयो, ग्याल्भानोमिटरले इनिसियली चाहिँ कतिसम्म नाप्न सक्थ्यो त्यो। RG भनेको ग्याल्भानोमिटरको रेसिस्टेन्स अनि तल आयो,
आई माइनस आइजी। आई भनेको हामीले कतिसम्म नपाउनु परेछ त, कतिसम्म चाहिँ हामीले रेन्ज बढाउने, यो फाइनल रेन्ज बढाउने, यो भयो आरएस। अब यो फर्मुला चाहिँ मैले याद नगर्न भन्छु म, यो सजिलो छ, सिम्पल सर्किट बनाउने, लास्टमा आएर भोल्टेज सेम गर्ने, त्यही कुरा गरेको छ होइन, त्यही आइजी भिजी त्यही कुरा हो। अब यति गरेपछि के हुने भयो भने हामीले बाहिरबाट बक्स कभर गरेपछि यो 0 यो 1, अब हामी यहाँ लेभल पनि चेन्ज गरौँला, 5 भयो। अब यो 10 हुँदाखेरि यहाँ पनि भयो, 5 हुँदै यता पनि भयो है, त्यो भयो। अब नेक्स्ट छ हाम्रो ग्याल्भानोमिटरलाई भोल्टमिटरमा। अब कन्सेप्ट सेम हो, थोरै डिफ्रेन्स के हो भने यो ग्याल्भानोमिटर भयो, यसको रेसिस्टेन्स मैले आरजी माने। ग्याल्भानोमिटर भनेको नि एउटा रेसिस्टर त भयो, अनि हामी त्यहाँ जोड्यौँ अर्को रेसिस्टेन्स, यसलाई चाहिँ हामी मल्टिप्लायर भन्दो रहेछौँ कि एमिटर भन्दो। यसलाई त्यति गाह्रो नगरौँ, सन्टै माने मैले आरएस, माथि पनि आरएस मानेको छ, त्यही भएर। अब यो सिरिजमा छ, सिरिजमा के हुने हो अरे करेन्ट सेम हुने हो नि त सिरिजमा होइन, सिरिजमा करेन्ट सेम हुने हो भनेपछि अब यसले अहिले इनिसियली नाप्न सक्ने भोल्टेज चाहिँ मानौँ 1 भोल्टसम्म चाहिँ यसले नाप्न सक्छ अरे, हामीले कतिसम्म नपाउनु पर्यो, 10 भोल्टसम्म नपाउनु पर्यो। अब त्यसको लागि के गर्नु पर्यो भने यति पार्टमा चाहिँ उसले 1 भोल्ट भोल्टेज ड्रप हुने रहेछ भनेपछि बचेको 9 भोल्ट यतापट्टि ड्रप गराउनु पर्यो, कुरो त्यही नै हो। 1 भोल्ट चाहिँ ग्याल्भानोमिटरमा ड्रप गराउने, अर्को बचेको 9 भोल्ट हामीले यो सन्टमा मल्टिप्लायरमा ड्रप गराउने। अब फेरि त्यही सेम कुरो, यहाँ करेन्ट सेम हुन्छ, V इक्वल्स टु आइआर, करेन्ट भनेको भोल्टेज र रेसिस्टेन्सको रेसियो सेम हुनु पर्यो। यसको लागि भोल्टेज 1 सम्म नाप्न सक्छ, यो आरजी इक्वल्स टु यसको यसले भोल्टेज हामीले यता 9 भोल्टेज ड्रप गराउने 10 आउँदाखेरि भनेपछि अब यता आरएस, अब आरएसको भ्यालु आयो 9RG/1 बस। अब यसलाई अब फर्मुलामै लाने हो भने के लेख्न सक्यो भने आरएस इक्वल्स टु V माइनस VGR RG/V। मैले फेरि यता लेखेँ, आरएस भनेको के भन्ने भयो भने हामीले 9 छ माथि, 9 भनेको के हो V माइनस VG RG। मलाई यो फर्मुला मैले याद गरेको छैन, मलाई यस्तो क्वेसन आयो भने म सर्ट एन्ड यो सजिलो फिगरै बनाएर जान्छु म, मलाई त्यही नै सजिलो लाग्छ VG। यो फर्मुला चाहिँ याद नगर्नु भन्छु म, त्यही कुरो गरेको छ, यस्तो गाह्रो कुरो छैन क्या। एमिटर बनाउनको लागि हामी सिरिजमा जोड्छौँ, सिरिजमा जोडेपछि भोल्टेज सेम हुने भयो, भोल्टमिटर बनाउनको लागि हामी सिरिजमा जोड्छौँ, सिरिजमा जोडेपछि करेन्ट सेम हुने भयो। मैले के भने माथि सरी मैले माथि सिरिज भने जस्तो लाग्यो। एमिटर बनाउनको लागि माथि हामी प्यारललमा जोड्छौँ, प्यारललमा हाम्रो भोल्टेज सेम हुने भयो, भोल्टमिटर बनाउनको लागि हामी सिरिजमा जोड्छौँ, सिरिजमा हाम्रो करेन्ट सेम हुने भयो। अब मैले यो स्पेसिफिक टपिक चाहिँ खान एकाडेमी इन्डियाबाट पढेको हो होइन, सो त्यसको लिङ्क म त डिस्क्रिप्सनमा मेन्सन गरिदिन्छु, सो यु क्यान चेक द्याट आउट। त्यसमा चाहिँ त्यही धेरै लामो टपिक छैन, त्यही 8-9 मिनटको भिडियोहरू होला, त्यसमा चाहिँ पुरै कन्सेप्टलाई क्लियर हुने गरी बुझाइएको छ, यु क्यान चेक द्याट आउट। द्याट वाज इट। आजको अन्तिम टपिकमा आउँ, इफेक्ट्स अफ करेन्ट एन्ड थर्मो इलेक्ट्रिसिटी। फर्स्टमा कुरा गरेको छ हाम्रो हिटिङ इफेक्टको बारेमा, त्यसको फर्मुला त हामी सबैलाई थाहा छ, H=I²RT, सजिलो फर्मुला छ। अनि नेक्स्ट भनेको पावरको कुरा, पावर भनेको के हो हिट डिभाइड बाई T टाइम भनेपछि पावरको फर्मुला के भन्नु भयो I²R। अब यहाँ एउटा थोरै कन्फ्युजन के हुन सक्छ भने हामी पावरको फर्मुला के लेखेछौँ I²R लेखेछौँ, V भनेको IR हो, I लाई V र R को टर्ममा लगाउने भने अर्को फर्मुला आउँछ हामीले V²/R। अब कन्फ्युजन कहाँ हुन सक्छ भने कुन ठाउँमा यो फर्मुला युज गर्ने र कुन ठाउँमा यो फर्मुला युज गर्ने, बिकज दुवै फर्मुला दुवै ठाउँमा युज गर्नु मिल्दैन, यसलाई सोचेर युज गर्नुपर्ने हुन्छ। यसको लागि हामीले फर्स्टमा एउटा कुरा बुझ्नु पर्यो, सिरिजमा I कन्स्टेन्ट, प्यारललमा V कन्स्टेन्ट भयो भनेपछि हामी सिरिजमा युज गर्छौँ I²R, प्यारललमा युज गर्छौँ V²/R। किनभने अब हामी चार्ल्स र बोयलसँग गरेको थियौँ नि त, PV/T इक्वल्स टु कन्स्टेन्ट हुन्छ, हामीलाई P र V को रिलेसन निकाल्नको लागि हामीले T लाई कन्स्टेन्ट मानेका थियौँ, अनि त्यस्तै गरी V र T को रिलेसन निकाल्नको लागि हामीले P लाई कन्स्टेन्ट मानेका थियौँ। त्यस्तै P इक्वल्स टु I²R मा हामीले P लाई र R को रिलेसन निकाल्नु पर्यो भने I त कन्स्टेन्ट हुनुपर्ने होला नि त। सो I कुन बेला कन्स्टेन्ट हुन्छ जब सिरिजमा छ भनेपछि सिरिजमा हामी यो फर्मुला युज गर्छौँ।
त्यस्तै गरी v²/r मा हामी p र r को रिलेसन निकाल्न छ भने यो v त कन्स्टेन्ट बनिदिनु पर्यो। यो v कन्स्टेन्ट कतिखेर हुन्छ जब प्यारललमा हुन्छ। सो प्यारललमा हामी v²/r वाला फर्मुला युज गर्छौं, सिरिजमा हामी i²/r को फर्मुला युज गर्छौं। यो इम्पोर्टेन्ट थियो। अब यसमा अर्को क्वेशन के हुन सक्छ भने ब्राइटनेसको कुरा, कुन चाहिँ बल ब्राइट बल छ भनेर सोध्न सक्छ के भनेपछि सिरिजमा हुँदाखेरिको कुरा। सिरिजमा हुँदाखेरि ब्राइटनेस इज डाइरेक्टली प्रोपोर्सनल टु रेसिस्टेन्स, जसको रेसिस्टेन्स बढी हुन्छ ऊ बढी ब्राइट हुन्छ। अनि प्यारललमा हुँदाखेरि के हुन्छ, ब्राइटनेस इज इन्भर्सली प्रोपोर्सनल टु रेसिस्टेन्स। अब यो किनभने ब्राइटनेस त्यो बल्बको बढी हुन्छ जसले धेरै पावर कन्ज्युम गर्छ है, ब्राइटनेस त्यो बल्बको बढी हुन्छ जसले धेरै पावर कन्ज्युम गर्छ। अनि हामीले के भनेको थियौँ अघि, पावर इज डाइरेक्टली प्रोपोर्सनल टु रेसिस्टेन्स, कुन बेलामा, सिरिजमा। अनि सिरिजमा यो फर्मुला युज गर्ने हो नि त। सो ब्राइटनेस इज डाइरेक्टली प्रोपोर्सनल टु पावर, जति धेरै पावर लियो त्यति धेरै ब्राइट हुने भयो। अनि सिरिजमा पावर इज डाइरेक्टली प्रोपोर्सनल टु आर, हामीले यो फर्मुला युज गर्ने भनेको थियो भनेपछि ब्राइटनेस त्यसको बढी हुँदो रहेछ जसको रेसिस्टेन्स बढी छ। सिरिजमा हुँदाखेरि प्यारललमा ठ्याक्कै उल्टो, रेसिस्टेन्स जसको बढी हुन्छ त्यो सबभन्दा कम ब्राइट हुन्छ। यो कन्सेप्ट थियो। अनि अर्को कन्सेप्ट भनेको हाम्रो यहाँ पावरको, सिरिजमा हुँदाखेरि चाहिँ क्यापेसिटरको जस्तै कि सेम, प्यारललमा हुँदाखेरि p1 + p2, सिरिजमा हुँदाखेरि 1/pt इक्वल्स टु 1/p1 + 1/p2। नेक्स्टमा हाम्रो थर्मो इलेक्ट्रिसिटी। थर्मो इलेक्ट्रिसिटी भनेको चाहिँ हाम्रो थर्मो डाइनामिक्स अनि इलेक्ट्रिसिटीको कम्बाइन गर्ने च्याप्टर हो कि यो। यसमा हामी के गर्छौँ भने इलेक्ट्रिकल एनर्जी जेनेरेट गर्छौँ थर्मल एनर्जीबाट। फर्स्टमा हो हामी सिबेक इफेक्ट। सिबेक इफेक्ट भनेको के हो भने जस्तै हामी कप्पल युज गर्यौँ होइन, सबभन्दा फेमस कप्पल भनेको आइरन कप्पल, कप्परको कप्पल। यो आइरन यो कप्पर भयो अरे, दुईवटा डिफ्रेन्ट हुनु पर्यो जियोस्। अनि एउटा जङ्सनलाई हामी हट पार्यौँ, अर्को जङ्सनलाई हामी कोल्ड पार्यौँ, एउटालाई तातो पार्यो अर्कोलाई चिसो पार्यो भने यहाँ चाहिँ एउटा इएमएफ प्रड्युस भएर करेन्ट फ्लो हुने रहेछ क्या, त्यो सिबेकले पत्ता लगाए। अनि यो करेन्ट फ्लो हुने रहेछ। अब यो करेन्ट चाहिँ कुन डिरेक्सनमा फ्लो हुन्छ भन्दाखेरि हट कफीबाट फ्लो हुने रहेछ, फ्रम हट टु कोल्ड, फ्रम हट टु कोल्ड थ्रु आइरन Fe है, हट फ्रम हट टु कोल्ड थ्रु आइरन, फ्रम हट टु कोल्ड थ्रु आइरन, यो डिरेक्सन कुरा पनि भयो। अब नेक्स्ट कुरा आउँछ हामी इएमएफ प्रड्युस हुन्छ त भन्यो, त्यो इएमएफ चाहिँ कति प्रड्युस हुन्छ भन्दा अल्फा डेल थीटा प्लस 1/2 अल्फा डेल थीटाको बीटा डेल थीटाको होल स्क्वायर। अल्फा बीटा भनेको कन्स्ट्यान्ट, यो फर्मुला हामीलाई चाहिँदैन, मैले त्यसै लेखिदिएँ आउँछ भनेर देखाउनुकै। ओके, यो भयो। अब योभन्दा हामीले अर्को इम्पोर्टेन्ट कुरा भनेको के छ भने यो ग्राफ। यो ग्राफ चाहिँ धेरै इम्पोर्टेन्ट छ। यतापट्टि टेम्परेचरलाई भ्यारी गराए, यतापट्टि इएमएफको भ्यालु कति हुन्छ भनेर चेक गरेँ मैले। यसैमा मैले यतातिर ग्याल्भनोमिटर राखेँ। फर्स्टमा यो कोल्ड जङ्सनको टेम्परेचर चाहिँ म बढाउँदै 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 लान्छु बिस्तारै। फर्स्टमा कोल्ड जङ्सनको टेम्परेचर 0 डिग्री छ अरे माने। अब मैले यसलाई बढाउँदै बढाउँदै कोल्ड जङ्सनको टेम्परेचर बढाउँदै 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 लाग्दाखेरि इएमएफ पनि बिस्तारै बढ्दै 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 जाने रहेछ कि भन्नुको मिनिङ। यस्तै ग्याल्भनोमिटरमा त यस्तो हुन्छ, 0 हुन्छ, यहाँ 10 एम्पियर होला, यहाँ 2 3 4 हुँदै जाने होला। फर्स्टमा मैले टेम्परेचर बढाउँदै बढाउँदै लाग्दाखेरि ग्याल्भनोमिटरले डिफ्रेन्स पहिला बढी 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 देखाउँदै देखाउँदै गयो। अनि एउटा सर्टेन पोइन्टमा आयो म्याक्सिमम भयो, सर्टेन पोइन्टमा आयो म्याक्सिमम भयो, अनि फेरि फिर्ता घट्न थाल्यो अरे म्याक्सिमम भयो, अनि फेरि फिर्ता घट्न थाल्यो। भनेपछि पहिला टेम्परेचर 0 हुँदाखेरि यस्तो थियो, पछि बिस्तारै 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 बढ्दै आयो होइन। मैले कोल्ड जङ्सनको टेम्परेचर बढाउँदै गर्दाखेरि पछि एक ठाउँमा आएर म्याक्सिमम भयो, अब फेरि के भयो गर्दै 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 आयो अरे, अनि फेरि 0 भयो, गर्दै गर्दै आयो अनि फेरि 0 भयो। जुन पोइन्टबाट स्टार्ट भयो त्यो भयो हाम्रो कोल्ड जङ्सनको टेम्परेचर, जुन ठाउँमा आएर फेरि 0 भयो त्यो भयो इन्भर्जन टेम्परेचर। यसलाई इन्भर्जन किन भनेको भने पहिला बढ्यो त्यो इन्भर्जन टेम्परेचरमा आयो, अब चाहिँ फेरि उल्टो हुन जान्छ, उसको पोलारिटी चेन्ज हुन्छ। जस्तै पहिला आइरन टु कप्पर फ्लो भइरहेको थियो भने अब इन्भर्जन टेम्परेचर क्रस भइसकेपछि यो चाहिँ अब कप्पर टु आइरन फ्लो हुने रहेछ कि, मतलब सरी आइरन टु कप्पर थ्रु कोल्ड जङ्सन उल्टो। जस्तै यहाँ यतैबाट चाहिँ के गरिरहेको छु, आइरन टु कप्पर थ्रु कोल्ड जङ्सन यसरी घुमिरहेको थियो भने अब के हुने रहेछ भने उल्टो डिरेक्सन उल्टो हुनेछ, पोलारिटी चेन्ज हुने रहेछ इन्भर्जन टेम्परेचरभन्दा पछि गएपछि भयो। अनि यो जुन पोइन्टमा आउँदाखेरि चाहिँ उसको इएमएफ म्याक्सिमम भएको थियो नि त, जुन टेम्परेचरमा कोल्ड जङ्सनको जुन टेम्परेचरमा आउँदाखेरि चाहिँ इएमएफ म्याक्सिमम भएको थियो त्यसलाई भन्छौँ हामी न्युट्रल टेम्परेचर। अब यहाँबाट के देखियो भने
न्यूट्रल टेम्परेचर इज अर्थमेटिक मिन अफ कोल्ड जङ्सन एन्ड इन्भर्जन टेम्परेचर। ठ्याक्क बिचमा पर्दो रहेछ। यसबाट पनि 1 मार्क्स 2 मार्क्समा क्वेसन सोध्न सक्छ। आइसी आई थीटा आइसी थीटा आई र थीटा आई मध्ये एउटा दिएर अर्को भ्यालु निकाल्नु भयो। यो कन्सेप्ट भयो। अब नेक्स्ट कन्सेप्ट छ हाम्रो इम्पोर्टेन्ट, यहाँ मैले त्यही लेखाएको छु, न्यूट्रल टेम्परेचर इक्वल्स टु इन्भर्जन टेम्परेचर प्लस कोल्ड जङ्सनको टेम्परेचर डिभाइड बाई 2। अब अर्को इम्पोर्टेन्ट कुरा छ हाम्रो थर्मोइलेक्ट्रिक पावर। थर्मोइलेक्ट्रिक पावर भनेको बेसिकली के हो, डिई बाई डी थीटा। हाम्रो यो इएमएफ को डिफ्रेन्सिएट गर्यो भने थर्मोइलेक्ट्रिक पावर आउने रहेछ। अब यति त भयो। थर्मोइलेक्ट्रिक पावरबाट एउटा इम्पोर्टेन्ट क्वेसन एउटा के बन्छ भने कुन पोइन्टमा आएर, एट विच पोइन्ट थर्मोइलेक्ट्रिक पावर इज 0 भनेर सोध्न सक्छ कि। अब हेरौँ है त, मैले फेरि त्यही ग्राफबाटै गएँ। अघि यो ग्राफ कस्तो बनेको थियो भने यो न्यूट्रल टेम्परेचर यस्तो बनेको थियो, यो इन्भर्जन टेम्परेचर, यो कोल्ड जङ्सनको टेम्परेचर कोल्ड टेम्परेचर, अनि यो न्यूट्रल टेम्परेचर, यो भयो इएमएफ म्याक्स। क्वेसन के भन्यो भने कुन ठाउँमा आएर चाहिँ पावर 0 हुन्छ भन्यो। पावर 0 हुनु भनेको डिई बाई डी थीटा 0 हुनु भनेको। डी बाई डिटा भनेको के हो अरे, डिफ्रेन्सिएट गरेको न हो। यसले हामीलाई के दिन्छ, स्लोप दिन्छ। म्याथमा त धेरै गरेको हुन्छ यस्तो क्वेसन। डिफ्रेन्सिएट गर्यो भने हामीलाई के आउने हो, स्लोप आउने हो। भने चाहिँ हामीले बेसिकली क्वेसन के सोधेको हो भने कुन ठाउँमा आएर चाहिँ हाम्रो स्लोप 0 हुन्छ भनेको। अब स्लोप 0 हुनु भनेको के हो, एक्स एक्सिससँग प्यारलल हुनु भनेको। त्यो कुन पोइन्टमा हुन्छ, यो पोइन्टमा। यो त हाम्रो म्याक्सिमाको पोइन्ट भयो नि त, के हो कि होइन। हामी अब एक्स इक्वल्स टु समथिङ दियो, यसको म्याक्सिमम मिनिमम पत्ता लगाउनको लागि हामी डिवाई बाई डिएक्स त गर्थ्यौँ नि। वाइ इक्वल्स टु समथिङ दियो भने हो कि होइन, इक्वल्स टु 0 मान्थ्यो म्याक्सिमाको लागि। यो हाम्रो म्याक्सिमाको पोइन्ट हो भनेपछि हाम्रो यहाँ एक्स एक्सिससँग प्यारलल हुने रहेछ यो स्लोप। भनेपछि हाम्रो पावर कुन पोइन्टमा आएर 0 हुने भयो भने न्यूट्रल टेम्परेचरमा आएर हाम्रो पावर 0 हुने रहेछ। यो चाहिँ एउटा इम्पोर्टेन्ट कन्सेप्ट थियो हाम्रो थर्मोइलेक्ट्रिक पावरबाट। अर्को हाम्रो पेल्टर इफेक्ट। पेल्टर इफेक्ट भनेको चाहिँ त्यही हाम्रो सिबेक इफेक्टको उल्टो हो ठ्याक्कै। सिबेक इफेक्टमा हामीले के गरेको थियौँ, एउटा जङ्सनलाई तातो बनाएको थियो, अर्को जङ्सनलाई चिसो बनाएको थियो, अनि त्यहाँ इएमएफ प्रड्युस भएर करेन्ट फ्लो भएको थियो। यहाँ उल्टो के हुन्छ भने हामी चाहिँ यहाँ ब्याट्रीबाट करेन्ट फ्लो गराउँछौँ, अनि एउटा टेम्परेचर चाहिँ पछि तातो भएको देखिन्छ, अर्को टेम्परेचर चिसो भएको देखिन्छ। त्यही हो पेल्टर इफेक्ट अपोजिट। अब यति नै थियो हाम्रो थर्मो इलेक्ट्रिसिटीबाट। आज हामीले करेन्टसम्म कम्प्लिट गरेँ सबै। नेक्स्ट सेसनमा हामी एसी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुँदै हुँदै पुरै थर्मोडाइनामिक्सको पोर्सन अनि मोडल फिजिक्सको पोर्सनहरूलाई कभर अप गर्नेछौँ। इलेक्ट्रोस्ट्याटिक्ससम्म भने हाम्रो नेक्स्ट सेसनमा टार्गेट गर्नेछ। जस्तै यो हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अनि मिलिकन सोइलर एक्सपेरिमेन्ट, जे थम्सनको एक्सपेरिमेन्टहरूको बारेमा नेक्स्ट पार्टमा कभर अप गरौँला। द्याट वाज इट। थ्याङ्क यू।